एपिसोड वन को स्टार ड्रामा को मेन लीड पार्क चंग होलाई देखाउँदै हुन्छ। उ एउटा लॉयर थियो र आज उसको एनिवर्सरी हुन्छ। त्यसैले उ आफ्नो वाइफ र फादर इन ललाई डिनर गराउनका लागि एउटा लग्जरियस होटलमा लैजान्छ। पार्ककी वाइफ मिहु जब त्यो लग्जरियस होटललाई देख्छ त्यसपछि उ पार्कले गाली गर्न लाग्छ। यो होटल त यति धेरै एक्सपेन्सिभ छ, तिमीले हामीलाई किन यो एक्सपेन्सिभ होटलमा ल्यायो। बेसिकली उनीहरूको फाइनेन्सियल कन्डिसन धेरै नै खराब हुन्छ, उनीहरू लोनमा डुबेका हुन्छन् र घरमा कति पनि पैसा नै हुँदैन। मिहुले भन्छ सबैभन्दा पहिले तिमीले घरको लोन तिर, त्यसपछि बल्ल यहाँ बसेर आनन्दले खाऊ, हामीले यसरी पैसाको वेस्ट गर्नु हुँदैन। पार्क र मिहुको फादर मिहुको कुरालाई इग्नोर गरेर मस्तसँग खाइरहेका हुन्छन्। त्यसपछि पार्कले मिहुलाई भन्छ आज मेरो हात धेरै ठुलो केस आएको छ र त्यो केस ग्युचन हस्पिटल मर्डर केस हो। यदि मैले त्यो केस सल्भ गरिदिए भने हामी छिट्टै नै धनी बन्नेछौ। उसलाई घरको बारेमा धेरै चिन्ता लिनु पर्दैन किनभने केही दिनमा नै उसँग धेरै पैसा आउनेवाला छ जसबाट उनीहरू धेरै धनी बन्नेछन् र घरको सबै लोनलाई पनि तिर्नेछन्। पार्कलाई आफूमा धेरै नै कन्फिडेन्ट हुन्छ। त्यही बेला पार्कलाई प्रोसिक्युटरको फोन आउँछ। पार्कले त्यो कल उठाएर केसको बारेमा कुरा गर्दै त्यहाँबाट बाहिर जान्छ। जब ऊ होटेलबाट बाहिर निस्किएको हुन्छ उसलाई सर्भिस टिमको एउटा केटीले पिउनका लागि ड्रिङ्क दिन्छ। पार्क त्यो कफी खाँदै गाडी चलाइरहेको हुन्छ, त्यही बेला उसको खतरनाक एक्सिडेन्ट हुन्छ। त्यसपछि सिन त्यहाँबाट छ दिन अगाडि फ्ल्यासब्याकमा जान्छ जहाँ पार्कले देखाइन्छ जो सुतिरहेको हुन्छ। त्यसपछि उसकी वाइफ मियु र उसको बिचमा सानो तिनो झगडा हुन्छ। मियुले पार्कलाई भनिरहेकी हुन्छ कि उनीहरूको सब सेभिङ अब सकिने लागेको छ। मियुले पार्कलाई मायाले धम्की दिँदै भन्छ आज जुन कामका लागि ऊ जाँदैछ त्यो केसलाई जितेर आउनु पर्छ, त्यो केस हारियो भने घर पनि आउनु पर्दैन। त्यसपछि पार्क फादर इन लसँग कोर्ट जान्छ। एक्चुअली यो केस क्रिप्टो करेन्सी स्क्याम केस थियो। यो केसमा पार्क पनि नराम्रोसँग फसेको हुन्छ किनभने उसले पनि आफ्नो धेरै पैसा क्रिप्टो करेन्सीमा इन्भेस्ट गरेको थियो। त्यसैले ऊ त्यहाँ सबै भिक्टिमहरूलाई रिप्रेजेन्ट गरेको हुन्छ जो स्क्याममा फसेका छन्। केस जित्नको लागि पार्कले उधारोमा धेरै पैसा ल्याएको हुन्छ र त्यो पैसा उसले जजलाई दिन्छ, तर लास्ट टाइममा आएर जज नै बदलिन्छन् र पार्कले यो केस नराम्रोसँग हार्छ। यो केस हारेको देखेर त्यहाँ जति पनि क्लाइन्टहरू थिए उनीहरूले आफ्नो रिस्क पार्क माथि देखाउँछन् र उसलाई पिट्न पनि लाग्छन्, तर पार्क बल्ल तल्ल मुस्किलले आफ्नो ज्यान बचाएर त्यहाँबाट भाग्छ। ऊ बाहिर आएर आफ्नो फादर इन लसँग बसिरहेको हुन्छ। त्यही बेला उसलाई मियोले फोन गर्छ। ऊ डराउँदै डराउँदै कल रिसिभ गर्छ र ऊ मियोलाई आज कोर्टमा के भयो सबै कुरा भन्छ। मियो उसमाथि धेरै रिसाउँछ। त्यसपछि पार्कले डिसिजन ल्याउँछ कि आज ऊ घर जाँदैन। रातिमा उसको फादर इन ल आफ्नो छोरीबाट लुकेर एउटा कपडाको ब्याग ल्याएर पार्कलाई दिन्छन्। त्यसपछि पार्कले भन्छ म आज अफिसमा नै सुत्छु भन्दै ब्याग लगेर त्यहाँबाट जान लाग्छ। उनीहरू कुरा गरिरहेका हुन्छन्। त्यही बेला उसलाई सिटीको मेयरले फोन गरेर एउटा सुनसान ठाउँमा भेट्न बोलाउँछन्। त्यसपछि पार्क मेयरले बोलाएको ठाउँमा जान्छ। त्यो ठाउँ धेरै नै स्ट्रेन्ज खालको थियो। मेयर उसँग मिल्छन् र उसलाई एउटा केसको बारेमा भन्छन् जुन थियो रिसेन्टली टिभीमा फेमस भएको ग्युचन हस्पिटल मर्डर केस, जसमा डाक्टरको डेथ बोडी कारभित्र थियो र तीनजना सस्पेक्टलाई पुलिसले एरेस्ट पनि गरेको हुन्छ, तर तीनजना मध्ये कसैले पनि अहिलेसम्म आफ्नो क्राइम एक्सेप्ट गरेका हुँदैनन्। मेयरले यो केस पार्कलाई सल्भ गर्नको लागि भन्छन्, तर पार्क यो केसमा इन्भल्भ हुन चाहँदैन थियो किनभने यो केस धेरै ठुलो र खतरनाक पनि हुन्छ। साथै यो केसमा अन्डरवर्ल्डका मान्छेहरू पनि मिलेका हुन्छन् र जुन तीनजना सस्पेक्टहरू थिए उनीहरू पनि रिच र पावरफुल फेमिलीबाट बिलोङ गर्थे। तर मेयरले पार्कलाई सम्झाउँछ यदि तिमीले यो केस जित्यौ भने तिमीले सोचे भन्दा धेरै पैसा कमाउँछौ र पुरै कोरियामा फेमस हुन्छौ, त्यसपछि तिमीलाई ठुलो ठुलो र धनी मान्छेहरूले पनि कन्ट्याक्ट गर्नेछन्। त्यसपछि पार्कले मेयरको कुरा मान्छ र मेयरले यो पनि भन्छ कि कारको डेस्कम भिडियो पनि गायब छ, पक्कै यो काम तिनीहरू मध्ये एकजनाले गरेको हुनुपर्छ। पार्कले मेयरलाई सोध्छ तपाईँ यो केसमा किन यति धेरै इन्ट्रेस्टेड हुनुहुन्छ। मेयरले पार्कलाई भन्छन् तिनीहरू तीनजनाले नै मलाई मेयर बनाएका थिए, उनीहरू आफ्नो फाइदाका लागि र समय आउँदा आफ्नो गैर कानुनी काम लुकाउनका लागि मात्र मेयर युज गर्छ र मेयर तिनीहरू तीनजनाको क्राइम लुकाउँदा लुकाउँदै धेरै नै इरिटेट भएको हुन्छ किनभने उनीहरूले जे भन्छन् त्यो काम उसले गर्नु पर्थ्यो। बेसिकली मेयर ती तीनजनालाई आफ्नो बाटोबाट क्लियर गर्न चाहन्थ्यो। त्यसपछि मेयर पार्कलाई पैसा दिएर डिल पक्का गर्छ। अर्को दिन पार्क ती तीनजना क्रिमिनलसँग भेट हुन जेलमा जान्छ। पार्क जेलमा गएर देख्छ कि ती तीनजना जेलमा पनि ससुरालीमा जस्तो 5-स्टार होटल लग्जरियस लाइफ बिताइरहेका हुन्छन्। त्यहाँ गएर पार्क उनीहरूसित वकिल बनेर भेट हुन्छ र थाहा नहुने गरी माइक राखिदिन्छ जसबाट ऊ उनीहरूको कुरा सुन्न सकोस्। बाहिर आएपछि उसलाई थाहा हुन्छ कि मेयरले जुन डेस्कम भिडियोको कुरा गरिरहेको हुन्छ त्यो भिडियो यी तीनजना मध्ये एकजनाको वाइफसँग हुन्छ। यो सबै इन्फर्मेसन पार्कले मेयरलाई दिन्छ। त्यसपछि मेयर र पार्क भएर त्यो क्रिमिनलको घर जान्छन्, तर उनीहरू जानभन्दा पहिला नै कोही मान्छे गएर क्रिमिनलको वाइफमाथि अट्याक गर्छ र ऊ साह्रो चिच्याउँछ। त्यही बेला त्यहाँ मेयर र पार्क आएर उसलाई बचाउँछन्, तर ऊ बेहोस भएकी हुन्छ। जब त्यो लेडी होसमा आउँछ त्यसपछि उनीहरू सोधपुछ गर्न थाल्छन् र डेस्कम भिडियोको बारेमा सोध्छन्। साथै मेयरले उसलाई धम्की पनि दिँदै भन्छ यदि
उसले केही कुरा उनीहरूबाट लुकाएकी छ भने उसको हस्बेन्ड जो जेलमा छ ऊ जेलमा नै मर्नेछ। त्यसपछि त्यो लेडी उनीहरूलाई एउटा टेम्पलमा लैजान्छ र आफूले लुकाएर राखेको देशकेम भिडियो पार्कलाई दिन्छ। साथै ऊ अर्को फोर्थ मेम्बरको बारेमा पनि भन्छ जो हुन्छ जीहुन। जीहुन धेरै नै पावरफुल हुन्छ जसको प्रत्येक गलत र इलिगल काममा उसको हात हुन्छ। उसलाई एरेस्ट गर्नको लागि नेक्स्ट टु इम्पोसिबल नै थियो किनभने जीहुन रिच र पावरफुल दुवै हुन्छ। र त्यो लेडी पार्कलाई सम्झाउँदै भन्छ यो केस धेरै नै खतरनाक छ, तिमी यो केसबाट जति सक्दो चाँडो बाहिर निस्किन सक्छौ निस्क, नत्र तिम्रो पनि हालत डक्टरको जस्तै हुनेछ। पार्क धेरै नै इनोसेन्ट हुन्छ र ऊ त्यो लेडीको कुरामा खासै ध्यान नै दिँदैन। त्यहाँबाट घर गएर पार्क त्यो डेस्क्यामको भिडियो हेर्छ। त्यो भिडियो हेरेर क्लियर हुन्छ कि ती तिनजना मिलेर नै त्यो डक्टरलाई मारेका थिए किनभने त्यो डक्टरसँग तिनीहरू तिनजनाको नै इलिगल कामको सबुत थियो। अर्कोतिर लोन सारको मान्छेहरू पार्कको घरमा आउँछन् र पार्कले अझै लोन तिरेको हुँदैन, त्यसैले उनीहरू महँगो महँगो सामान झिकेर लैजान लाग्छ। मिहुलाई त्यो देखेर रिस उठ्छ। त्यसपछि ऊ पार्कलाई फोन गर्छ। पार्कले भन्छ तिमी धेरै चिन्ता नगर म सब ठिक गर्छु। पार्कले आफ्नो दिमाग लगाउँछ यदि यो डेस्क्याम भिडियो जीवनलाई बेचिदिए भने उसबाट धेरै पैसा पाउँछु भन्दै ऊ आफ्नो प्लान अनुसार जीवनको घरमा जान्छ। जब पार्क जीवनको घरमा पुग्छ ऊ जीवनको लग्जरियस घर र लाइफस्टाइल देखेर सकमा पर्छ किनभने जीवन पार्कले सोचे भन्दा पनि धेरै धनी हुन्छ। त्यहाँ गएर उसले जीवनलाई भन्छ तिम्रो डेस्क्याम भिडियो भेटिएको छ तर जीवनलाई त्यो भिडियो को बारेमा चिन्ता नै हुँदैन। पार्कको त्यो कुरा सुनेर जीहुनले भन्छ मेरो मान्छेहरू यो केसमा इन्भल्भ भएका छन् त मलाई उनीहरूले बचाइहाल्छन्, त्यसैले मलाई यो केसको बारेमा केही पनि चिन्ता छैन भन्दै पार्कलाई त्यहाँबाट भगाउँछ। जीहुनसँग काम नबनेपछि पार्क त्यहाँबाट सिधै घर जान्छ र उसलाई मिहुले धेरै गाली गर्छ। त्यसपछि ऊ मिहुलाई त्यो सबै पैसा दिन्छ जो उसलाई मेयरले दिएको थियो र भन्छ अहिले मसँग यति नै पैसा छ र अबको केही दिनमा नै उनीहरूसँग यो भन्दा धेरै पैसा आउनेछ। त्यसपछि उनीहरू आफ्नो क्वालिटी टाइम स्पेन्ड गर्छन्। मिहुले पार्कको नाम बिग माउथ राखेकी हुन्छ किनभने ऊ धेरै बोल्थ्यो र काम कम गर्थ्यो। त्यसपछि हामीहरूलाई वेडिङ एनिभर्सरी वाला सिन देखाइन्छ जुन हामीले स्टार्टिङमा पनि देखेका थियौँ र त्यसपछि पार्कको एक्सिडेन्ट हुन्छ। पार्ट टूको स्टार्टिङमा हामी देख्छौँ कि ऊ धेरै नराम्रो तरिकाले घायल भएको हुन्छ र उसलाई छिटो छिटो हस्पिटल लगिन्छ। जब उसको आँखा हस्पिटलमा खुल्छ उसले देख्छ कि उसको अगाडि मिउ र फादर इन ल बसेका छन्। उसलाई केही समयपछि याद आउँछ कि उसको मोबाइल फोन र अरू सबै एभिडेन्सहरू कारमा राखिएको थियो। पार्क मिउलाई यसको बारेमा सोध्छ। त्यसपछि मिउले भन्छ एक्सिडेन्टको कारणले उसको कार पुरै ड्यामेज भएको थियो तर उसको कारभित्र केही पनि थिएन। यसको मतलब यो हुन्छ कि जसले पार्कको एक्सिडेन्ट गराएको थियो उसले नै त्यो सबै एभिडेन्स चोरी गरेको हुन्छ। पार्कले मियोको त्यो कुरा सुनेर धेरै नै आत्तिन्छ र त्यसपछि रेडी भएर हस्पिटलबाट बाहिर जान लाग्छ। मियोले उसलाई बाहिर जान दिन्ने र त्यही रेस्ट गर्नका लागि भन्छ। उनीहरू कुरा गरिरहेका हुन्छन् कि त्यही बेला त्यहाँ पुलिस आएर पार्कलाई एरेस्ट गर्छन् किनभने पार्कले जुन कफी खाएको थियो त्यसमा कसैले ड्रग्स मिक्स गरिदिएका हुन्छन् र मेडिकल टेस्ट गर्दा पार्कको ब्लडमा ड्रग्स भेटिन्छ। पुलिसहरू पार्कलाई त्यहाँबाट जबरजस्ती लैजान लाग्छन्। त्यसपछि पार्कले पुलिसलाई रिक्वेस्ट गर्छ र मेयरसँग लास्ट टाइम भेट हुने पर्मिसन माग्छ। त्यसपछि पुलिसले मेयरसँग भेट पनि गराइदिन्छन्। त्यहाँ मेयर पार्कलाई भेट्न आउँछ। पार्क मेयरलाई भन्छ उसले ड्रग्स खाँदैन, उसलाई फसाउने कोसिस गरि छन्। उसले भन्छ ऊ होटेलबाट बाहिर निस्किरहेको बेलामा एउटा केटीले उसलाई ड्रिङ्क दिएकी थिए, चाहे त्यही ड्रिङ्कमा नै ड्रग्स मिक्स गरिएको हुन सक्छ। त्यसपछि मेयरले उसलाई भन्छ उसलाई फसाउने मान्छे अरू कोही नभएर जीवन हो जसलाई हामीले फर्स्ट एपिसोडमा पनि देखेका थियौँ। मेयरले यो कुरा थाहा पाएर झन् रिसाउँछ कि पार्क जीवनलाई त्यो भिडियो बेच्नका लागि गएको थियो। त्यसपछि मेयर त्यहाँबाट रिसाएर जान्छ। अर्कोतिर इन्भेस्टिगेसन अफिसरहरू पार्कको अफिसमा गएर छानबिन गरिरहेका हुन्छन्। यहाँ उनीहरूले हेभी क्वालिटीमा ड्रग्स गन र पैसा भेट्टाउँछन् जसबाट यो प्रुभ हुन्छ कि पार्क एउटा ग्याङस्टर हो र उसले ड्रग्स र गनको सप्लाई गर्छ। त्यो देखेर पार्कको फादर इन ल धेरै नै आत्तिन्छन् किनभने उनलाई थाहा थियो कि पार्क राम्रो मान्छे हो र उसलाई कसैले जाने बुझेर नै यो केसमा फसाएका छन्। त्यहाँ सबै एभिडेन्सले यही नै प्रुभ गरेको हुन्छ कि ऊ नै क्रिमिनल हो। त्यसपछि पार्कलाई कोरियाको सबैभन्दा खतरनाक जेलमा लगिन्छ जहाँ ती मान्छेहरू हुन्छन् जसले आफ्नो लाइफमा ठुलो ठुलो क्राइम मर्डर र स्मगल गरेका थिए। त्यो जेलमा कुनै पनि रुल नै हुँदैन, जोसँग जति शक्ति र पैसा छ ऊ त्यही हिसाबले त्यहाँ बस्नु पर्थ्यो। त्यसपछि हामीलाई पार्कलाई देखाइन्छ। पार्क त्यही जेलमा आएको हुन्छ जहाँ उसले केही दिन अघि VIP क्रिमिनलसँग लयर बनेर भेट भएको थियो।
ती क्रिमिनलहरूलाई थाहा हुन्छ कि पार्कले जब उनीहरूसँग मिल्न आएको थियो उसले लिस्निङ डिभाइस त्यहाँ फिट गरेको थियो जसबाट उनीहरूको सिक्रेट कुरा लिक भएको हुन्छ। त्यहाँ उनीहरूले पार्कलाई नराम्रोसँग पिट्छन् र रसीमा झुन्डाएर मार्न लाग्छन्। तर त्यही बेला जेलको वार्डन आएर उसलाई लास्ट मोमेन्टमा बचाउँछ। ती तीनजना क्रिमिनललाई यस्तो गर्नका लागि जिउनले नै भनेको हुन्छ किनभने न्युज मिडियामा पार्कलाई ग्याङस्टर भनिएको हुन्छ र मान्छेहरू उसलाई बिग माउथ भनेर बोलाइरहेका हुन्छन् किनभने बिग माउथ एउटा ठुलो ग्याङस्टर थियो। मतलब यो जेलमा जे जति क्रिमिनलहरू छन् उनीहरूको गुरु हुन्छ तर उसलाई अझसम्म पनि कसैले देखेका हुँदैनन्। बिग माउथले जिउनलाई बेवकुफ बनाएर उसको अरबौं पैसा र ड्रग्स लगेको हुन्छ। जिउनलाई थाहा हुन्छ कि बिग माउथ पार्क नै हो। उसलाई यस्तो लागेको हुन्छ ऊ चाहन्छ कि पार्कले उसको सबै पैसा र ड्रग्स फिर्ता गरोस्। यही कारणले नै जिउन चिफ वार्डनलाई भनेर लास्ट टाइममा पार्कलाई बचाउँछ। पुरै साउथ कोरियामा सबैलाई थाहा हुन्छ कि पार्क नै बिग माउथ हो। त्यो थाहा पाएर जेलको सबै क्रिमिनलहरू डराएका हुन्छन् किनभने कोरियाको सबैभन्दा ठुलो ग्याङस्टर उनीहरूको जेलमा थियो। तर उनीहरू मध्ये केही कैदीहरू मान्नलाई तयार हुँदैनन् कि पार्क नै बिग माउथ हो। उनीहरूलाई लागेको हुन्छ कि बिग माउथ कोही केटा नभएर राम्री केटी हो। अर्कोतिर पार्कको घरमा धेरै रिपोर्टरहरू आएका हुन्छन् र मिहुलाई धेरै क्वेसन सोध्न लाग्छन् के तपाईँको हस्बेन्ड नै रियल बिग माउथ हो। मिहुले रुँदै उनीहरूलाई भनिरहेको हुन्छ कि मेरो हस्बेन्ड बिग माउथ होइन उसलाई फसाउने कोसिस गरिरहेका छन्। म केही न केही गरेर आफ्नो हस्बेन्डलाई बचाउने छु। साथै ऊ क्यामेरामा हेरेर भन्छ पार्क यदि तिमी मलाई सुनिरहेका छौ भने यो बुझ कि म तिमीलाई जसरी भए पनि बचाउँछु। यो सबै कुरा पार्कले जेलमा बसेर हेरिरहेको हुन्छ। मिहुको त्यो कुरा सुनेर पार्क धेरै नै इमोसनल हुन्छ। केही समय पछि पार्कको लाई डिटेक्टर टेस्ट गरिन्छ जहाँ उसले भन्छ कि म बिग माउथ होइन। यदि ऊ बिग माउथ भएको भए उसलाई पैसाको यति प्रब्लम हुने थिएन न त ऊ यति धेरै लोनमा नै फस्थ्यो। पार्कको यो सबै कुरा मेयरले बाहिर बसेर सुनिरहेको हुन्छ। सबैतिर यही न्युज चलिरहेको हुन्छ कि पार्क नै रियल बिग माउथ हो। जब पार्क त्यहाँबाट जेलमा जान्छ ती तीनजना भिआइपी क्रिमिनल उसबाट डराइरहेका हुन्छन्। यदि पार्क नै रियल बिग माउथ रहेछ भने त उनीहरूको वाट नै लगाइदिन्छ। पार्क जेलमा गएर बसिरहेको हुन्छ। उसले त्यहाँ जेरी नाम गरेको केटा भेट्न आउँछ। जेरी बिग माउथको फ्यान हुन्छ। त्यसपछि जेरी पार्क भएको ठाउँमा आएर उसँग कुरा गर्न लाग्छ। ऊ खुसी हुँदै भन्छ म बिग माउथको सबैभन्दा ठुलो फ्यान हो। जेरीले आफ्नो हातमा बिग माउथको ट्याटु पनि बनाएको हुन्छ। उसले त्यो ट्याटु पार्कलाई पनि देखाउँछ किनभने जेलको सबै कैदीहरूलाई लागेको हुन्छ कि पार्क नै रियल बिग माउथ हो। तर त्यही जेलमा अर्को ग्याङस्टर पनि हुन्छ। ऊ जताततै बिग माउथको नाम मात्र सुनेर इरिटेट भएको हुन्छ किनभने बिग माउथ आएपछि त्यो ग्याङस्टरको भ्यालु अलमोस्ट जिरो नै भएको हुन्छ। त्यसपछि ऊ पार्कले खाना खाइरहेको ठाउँमा गएर उसलाई बुली गर्न लाग्छ र ऊ पार्कलाई पिट्न पनि लाग्छ। यो सब झगडा जेलबाट वार्डनले पनि हेरिरहेको हुन्छ र ऊ त्यहाँ गएर पार्कलाई बचाउँछ। त्यसपछि ऊ पार्कलाई अर्को रुममा लगेर राम्रो खाना खान दिन्छ र उसलाई कुरै कुरामा सोध्छ के तिमी साँच्चै नै बिग माउथ हो। तर पार्कले आफू नै बिग माउथ हो भन्ने कुरा एक्सेप्ट गर्दैन र भन्छ म बिग माउथ होइन। वार्डनलाई यो कुरा सुनेर रिस उठ्छ किनभने वार्डनलाई पनि लागिरहेको हुन्छ कि पार्क नै रियल बिग माउथ हो। त्यसपछि वार्डनले पार्कलाई फेरि नराम्रोसँग पिट्छ र एउटा जेलमा 5 दिनको लागि बन्द गरिदिन्छ। त्यो जेल धेरै नै अध्ययारो र चिसो हुन्छ। एक्चुअली त्यो जेल क्रिमिनललाई टर्चर गर्नका लागि भनेर बनाइएको हुन्छ र यतिमै एपिसोड 2 सकिन्छ। पार्क त्यो जेलबाट सर्भाइभ गर्न सक्छ कि सक्दैन र के पार्क नै रियल बिग माउथ हो त्यसलाई हामी नेक्स्ट एपिसोडमा एक्सप्लेन गर्नेछौँ। नेक्स्ट एपिसोड हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।